Now let us turn to the Bible at the book of Romans. रोमीको पुस्तक हामी खोलेर हेरौँ। बाइबलमा रोमीको पुस्तक हामी खोलेर हेरौँ। From the 21st verse, first chapter, रोमी पहिलो अध्यायको 21 पददेखि Romans 1:21. रोमीको 1 को 21। Because that when they knew God, they glorified him not as God, किनभने परमेश्वरलाई चिनेर पनि तिनीहरूले न त परमेश्वरलाई neither were thankful, गर्नुपर्ने महिमा गरे न धन्यवाद नै but चढाए। became vain in their imagination, तर तिनीहरू आफ्नै विचारमा बेकामका भए and their foolish heart was darkened. र तिनीहरूका बदमासी हृदय अँध्यारो भयो। Now, when I see this thing happening, जब म यी कुराहरू भइरहेको देख्छु, I say to myself, म आफैलाई भन्दछु, what kind of Christ am I showing this nation? कस्तो किसिमको ख्रिस्ट चाहिँ मैले यो देशलाई देखाइरहेको छु। I feel condemned. म आफूलाई दोषी पाउँदछु And I say, अनि म आफूलाई भन्दछु, this show business is not to be tolerated anywhere in the fellowship. हाम्रो सङ्गतिमा कुनै पनि देखाउको कुरा चाहिँ हामीले सहनु हुँदैन। You know, people want a big show, मानिसहरूलाई ठुलो देखाउने कुराहरू मन पर्दछ and we like something to run smoothly and in a very glamorous manner. हामीलाई सबै कुराहरू मजाले चलेको अनि रङ्गी चङ्गीको रूपमा चलेको चाहन्छौँ, Where everybody appreciates you and praises you. जहाँ सबैले तपाईँको स्याबासी दिएको तपाईँलाई मनपर्छ। No, they did not praise the Lord Jesus. तर उनीहरूले प्रभु यीशुको प्रशंसा गरेनन्। When he sent his disciples जब उनीले आफ्ना चेलाहरू पठाए and said, go and give this truth to every creature, अनि भने गएर यो सत्य चाहिँ सबैलाई सुनाइदेऊ, they were not received and with an embrace. उनीहरूलाई राम्रोसँग ग्रहण गरिएन। No, होइन, they were stoned, उनीहरूलाई ढुङ्गा हानियो, they were killed, उनीहरूलाई मारियो, they were banished, they were imprisoned. उनीहरूलाई जेलमा हानिए, उनीहरूलाई खेदाइदिए। And the early Christians, अनि पहिले इसाईहरू चाहिँ they suffered so much for their faith. उनीहरूको विश्वासको लागि उनीहरूले धेरै कुरा सहनु पर्यो। But तर all the persecution that the mighty Roman Empire directed towards these Galileans, as one of their emperor called them, तर रोमी साम्राज्यको जति पनि सतावट चाहिँ यी इसाईहरूलाई गर्यो, यो गलिलको इसाईहरू एउटा रोमी सम्राटले भन्दथे, it had not the desired effect of obliterating the church. तर उनीहरूले चाहेको जस्तो मण्डलीलाई खतम बनाउने कुरा चाहिँ पुरा भएन। On the contrary, तर उल्टा चाहिँ के भयो, it became more and more powerful मण्डली चाहिँ अझ शक्तिशाली बन्यो, till Rome had to bow. जबसम्म रोमी साम्राज्य झुकेन। And the emperors of Rome saw how their very sports and their tastes were so filled with bloodshed. तब रोमी सम्राटहरूले देखे कि उनीहरूको खेलकुदको कुरा अनि उनीहरूलाई मनपर्ने कुरा चाहिँ रक्तपातले भरिएको थियो। Even their sport. उनीहरूको खेलकुद पनि, You know, the Colosseum stands even today in Rome. रोममा कोलिसियम भन्ने एउटा ठुलो विशाल खेलकुद गर्ने एउटा जग्गा छ, Where the Romans and their rulers regaled themselves by watching gladiators killing each other
and people being thrown to wild animals. जहाँ चाहिँ रोमी र उनीहरूको सम्राटले चाहिँ योद्धाहरूले एकअर्कालाई काटमार गरेको देखेर आफूलाई मनोरञ्जन पुर्याउने गर्दथे। But तर with all their persecution, उनीहरूको सबै सतावटले पनि when they banished Christians and confiscated all their जब property इसाईहरूलाई खेदाइदिए अनि उनीहरूको सबै सम्पत्ति जफ्त गरिदिए and killed many of them, अनि धेरैलाई मारिदिए, yet तर the truth of God can never be killed. तर परमेश्वरको सत्य चाहिँ कसैले मार्न सक्दैन कहिले पनि। So if anybody attempts to snuff out the truth, कसैले सत्यलाई हटाउन खोज्छ भने, silence the truth, कसैलाई सत्यलाई चुप बनाउन खोज्छ भने, or exalt fairy tales to that level by which truth appears very unappealing, या दन्तकथालाई यति साह्रो उचालिदियो भने कि सत्यलाई चाहिँ अब मान्छेले मन पराउँदैन भने त्यो अवस्थामा पुर्यायो भने oh, we have nothing to fear. हामीलाई के डराउने खाँचै छैन। Truth is the one indestructible thing on earth. सत्य यस्तो कुरा हो जसलाई चाहिँ यो संसारमा नाश परिन सकिँदैन। And who said he is the truth? कसले भने ऊ सत्य हो भनेर? Anybody from our ancient scriptures? पहिलेको हाम्रो शास्त्रहरूमा हामी पाउँछौँ त्यो, Or from any of our imagined stories and epics? या हामीले सोचेको कथाहरूमा हामीले त्यो कुरा पाउँछौँ? No. होइन। Not one person qualifies to say, I am the truth. त्यहाँबाट कोही एउटा व्यक्तिले पनि यो भन्न सक्दैन म सत्य हो भनेर। Only Jesus. केवल येशू, He said, उहाँले भन्नुभयो I am the truth, म चाहिँ सत्य the हो, life. म जीवन हो। Yes. हो, Without him, उहाँ बाहेक there is no eternal life for you. तपाईँको लागि कुनै अनन्त जीवनै छैन। My dear friends, मेरो मित्रहरू, when you come to Christ, जब ख्रिस्टमा आउनुहुन्छ, adultery is adultery. बेविचार बेविचार हो। The vows that you make in marriage विवाहमा गर्ने प्रतिज्ञा are sacred vows. त्यो चाहिँ पवित्र प्रतिज्ञा हो। God gives you a new heart. परमेश्वरले नयाँ हृदय दिनुहुन्छ तपाईँलाई। And when your wife becomes old, जब तपाईँको स्वास्नी बुढी हुन्छ, you will not take the servant girl. तपाईँले कोही दासीलाई लिनु हुँदैन फेरि। No, I have seen men in this country. मैले यो देशमा मानिसहरू देखेको छु, लोग्नेहरू। The servant girls are never safe. घरको काम गर्ने केटी कहिले पनि सुरक्षित हुँदैनन्। And you see the men, they appear to be very good people. जब यो लोग्नेहरू हेर्नुहुन्छ एकदमै राम्रो देख्छन् उनीहरूलाई बाहिरबाट, तर The poor wife suffers and suffers. तर उनकी स्वास्नीहरूले कति सहन्छन्। My dear friends, मेरो मित्रहरू, truth, सत्य, the truth of God cannot be fought against. परमेश्वरको सत्यसँग हामी लडाइँ गर्न सक्दैनौँ। Now, friends, अब मित्रहरू, if you turn to Romans, the first chapter, रोमीको पहिलो अध्याय हामीले खोल्यौँ भने the whole 18th verse. त्यो 18 पद पुरै, For the wrath of God is revealed from heaven परमेश्वरको क्रोध against स्वर्गबाट all ungodliness and unrighteousness of men प्रकट भएको छ सबै भक्तिहीन र अधर्मी मानिसको विरुद्धमा, who hold the truth in unrighteousness. जसले असत्यमा चाहिँ सत्यलाई मिलाउन खोज्दछ। What is this? यो के हो? Do you pour milk into a dirty vessel? के तपाईँले दुधलाई मैला जग्गामा हाल्नुहुन्छ? Here the Bible says, यहाँ बाइबलले भन्दछ these men hold the truth. They say, yes, yes, we want the truth. अब यिनीहरूले भन्छन् हो हामीलाई सत्य चाहिन्छ, But तर they hold it with one hand. उनीहरूले एक हातमा सत्य राख्छन्। With what kind of hand? कस्तो खालके हात? With an unrighteous hand. अधर्मी हात, With a bribe-taking hand. घुस लिने हात, With a lying hand. झुट लिने हात, Lies in the register. त्यो खातामा गलत कुरा लेख्ने। My dear friends, मेरो मित्रहरू, so you want profit that comes from untruth.
तपाईँलाई यस्तो खालको कुराबाट लाभ चाहिन्छ जो चाहिँ झुट हो। So wherever I go, म जहाँ पनि गए पनि I find that there are so many institutions, म धेरै शैक्षिक संस्थानहरू त्यहाँ देख्दछु। some of them very good institutions, कतिवटा त एकदमै राम्रो संस्थानहरू छन्, but तर look at the elite in our country. हाम्रो देशको सबैभन्दा माथिको मानिसहरूलाई हेर्नुहोस्, The top administrators, बडो निर्देशकहरू, the politicians, नेताहरू and the judges. अनि न्यायकर्ताहरू What is discovered? के हामी भेटाउँदछौँ That कि India ranks very high in the matter of judicial or court corruption. भारतमा चाहिँ अदालतहरूमा हुने भ्रष्टाचार चाहिँ सबैभन्दा माथि स्तरमा हामी पाउँदछौँ। A man said to me, एउटा मानिसले I मलाई भने, said to him, how are the elections going on? चुनावहरू कसरी चलिरहेको छ मैले सोधेँ। He said, उनले भने oh, even last election, पहिलेको यो जुन चाहिँ चुनाव थियो oh, 2,000 rupees were put under my door. 2000 मेरो घरमा हालिदियो। 2,000 rupees? 2000 रुपियाँ I don't know. मलाई थाहा छैन। There may be some thieves here. कोही चोरहरू होला यहाँ, You may call them Christian thieves, उनीहरूलाई इसाई चोरहरू भन्दा पनि हुन्छ, Holy Communion taking thieves, प्रभुको भोज लिने तर चोरहरू। but for voting, तर मतदान गर्नलाई they received money. उनीहरूलाई पैसा पाउँछ। I can't believe that. म यो कुरा विश्वास गर्न सक्दिनँ। And then we boast great things, अनि हामी ठुलो ठुलो कुराहरू गर्दछौँ, but तर in practice, तर व्यावहारिक रूपमा we can't even trust the voting process. हामी यो चुनाव प्रक्रियालाई पनि विश्वास गर्न सक्दैनौँ। There is no intelligent debate, यहाँ कुनै हामी ज्ञानी तर्कहरू पाउँदैनौँ। no issues that are brought before the electorate, अनि जो चुनाव गर्छन् ती मानिसहरूको अगाडि कुनै पनि मुद्दा ल्याइँदैन। no candidate who says, I am going to give you a clean district administration. म तिमीलाई यो जिल्लाको निर्देशक बनाइदिने छु, त्यसो भन्छन्। You no longer will you spend a paisa for a peon or for the top man. कुनै पनि कर्मचारीको लागि तपाईँले एउटा पैसा खर्च गर्नु पर्दैन, ठुलै मान्छेको लागि पनि। If your cause is just, तिम्रो कारण चाहिँ आज ठिक हो भने you will have immediate answer. तिमीले झट्टै नै तिम्रो उत्तर पाउनेछौ। You कामको will कुरामा। not have to run to this office 1,000 times. तिमी यो कार्यालयमा घरिघरि आउनु पर्दैन। You won't have to touch your wallet or your purse. तपाईँले आफ्नो गोजीबाट निकालेर केही पनि दिनु पर्दैन तपाईँको कामको लागि। My dear friends, मेरो मित्रहरू, today we see greed everywhere. जहाँ पनि हामीले लोभ र लालचका कुराहरू देख्छौँ, Now, you know, I see a lot of hardship and a lot of privation in America. म अमेरिकामा धेरै कष्टको कुरा देख्छु अनि धेरै कमीको कुराहरू देख्दछु यी दिनहरूमा। People suffering, मानिसहरूले कष्ट भइरहेको छ, losing their houses, losing their jobs, आफ्नो घर आफ्नो कामहरू उनीहरूले गुमाइरहेका छन्, banks collapsing. ब्याङ्कहरू बन्द भइरहेका छन्। Now, the secret of it is not hard to find. अब यो किन भइरहेको छ यो खोज्न हामी साह्रो छैन हामीलाई। There was always a high degree of trust in that country. त्यो देशमा भरोसा चाहिँ एकदमै उच्च दर्जामा थियो पहिले, Many years ago, धेरै वर्ष अगाडि when I was only a visitor in America, जब म अमेरिका त्यसै घुम्न मात्रै गएको थिएँ, I
went to the Bell Telephone Company. म बेल टेलिफोन कम्पनीमा गएँ। I said, I am living in this rented building. म यहाँ एउटा किरायको जग्गामा बसिरहेको छु। I want 3 phones in this building. मलाई 3टा फोन चाहियो। Anyway, they gave me the phones I wanted. मलाई चाहिएको फोन उनीहरूले दिनुभयो। But then I was leaving the country. मैले त्यो देश छोडेर गइरहेको थिएँ। And they didn't even send me the bill. उनीहरूले मलाई त्यो कति खर्च भयो त्यो पनि I पठाइदिएन। said, मैले भने what nonsense. I can't leave without paying the bill. यो त हुन सक्दैन, म पैसा नतिरेर कसरी जानु यहाँबाट। So I went to the company. म त्यहाँ कम्पनीमै गएँ। I have not received the bill. मैले कति खर्च भयो त्यसको पर्चा पाइनँ। Oh, they said, don't worry, we will send you. नसुर्ताउनुहोस्, म पठाइदिन्छु भने उनीहरूले। Now, you know what Indians do. तर भारतीयहरूले चाहिँ यस्तो अवस्थामा के गर्छन्? They buy their tickets with their credit cards त्यो आफ्नो क्रेडिट कार्डबाट टिकट किन्छन् and then they remove all the money from their banks अनि ब्याङ्कबाट सबै पैसा चाहिँ निकाल्छन् and run away with the ticket and their money to India. अनि पैसा र टिकट लिएर चाहिँ उनीहरू भारत फर्किन्छन्। Therefore, त्यसले गर्दा some of those air companies say, no, we will not accept credit cards anymore. कति हवाई जहाज कम्पनीहरूले भन्दछन् हामीलाई क्रेडिट कार्ड अब चाहिँदैन, अब मान्दैनौँ। किन? No truth. किनभने सत्यै छैन। So, त्यसले गर्दा a country which was built on a handshake. एउटा देश जो चाहिँ हात I मिलाएर बनाएको trust थियो, you, you trust me. तिमी मलाई विश्वास गर, म तिमीलाई विश्वास गर्छु, यसरी एउटा देश निर्माण भएको थियो। त्यो देश Here is my 500 acres. यहाँ मेरो 500 एकड छ I जमिन, have received your money. मैले तिम्रो पैसा पाएँ। Here it is yours hereafter. अब यो जमिन चाहिँ तिम्रो आजदेखि। Do you ever do business like that? त्यस्तो प्रकारले कहिले व्यापार गर्नुहुन्छ तपाईँ? No. गर्नु हुँदैन। That came out of Christian trust. एउटा इसाईहरूमा हुने भरोसादेखि चाहिँ त्यस्तो कुरा आएको हो। Now you have all kinds of idols in America. अब अमेरिकामा हरेक किसिमका मूर्तिहरू तपाईँले पाउनुहुन्छ। And truth is gone. अब सत्य गएको छ। And the banks still were lending money. अब ब्याङ्कहरूले पैसा दिइरहेको थिए। Oh, we know you will pay. हामीलाई थाहा छ तपाईँले तिर्नुहुन्छ। You want to buy that house? तपाईँलाई त्यो घर किन्नु मन छ? 20 lakhs? 20 लाख? Okay. ठिकै छ, We'll give you 20 lakhs. हामी तपाईँलाई दिन्छौँ 20 लाख। No collateral. केही गवाईको लागि केही कुरै छैन त्यहाँनिर। We trust you. हामी तपाईँलाई भरोसा गर्छौँ। But तर that trust त्यो भरोसा is based on the idea these are truthful people. अब यो भरोसा चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ विश्वासयोग्य मान्छे हो भनेर। When truth is gone, जब सत्य जान्छ the money was lost. त्यो पैसा अब गयो, गुमायो। The bank should not have given money like that. ब्याङ्कले चाहिँ त्यसरी पैसा दिनु हुँदैन थियो। What is your job? तपाईँको काम के How हो? much do you earn? तपाईँले कति Can कमाउनुहुन्छ? you pay the monthly mortgage? के महिनै पछि तपाईँले तिर्न सक्नुहुन्छ पैसा? They should have looked into it. त्यो कुराहरू उनीहरूले हेर्नु पर्थ्यो। Without that, they gave money त्यही नहेरिकन पैसा दिन थाल्यो उनीहरूले and big banks collapsed. अनि ठुल्ठुलो ब्याङ्कहरू अब बन्द भयो And people lost, ordinary people lost everything. अनि सामान्य मान्छेहरूले आफ्नो सबै कुरा गुमाए। Why? किन? Truth is gone. सत्य गएको छ। My dear friends, मेरो मित्रहरू, who is responsible when truth is gone? जब सत्य जान्छ भने यसको जिम्मेवार चाहिँ को हो? I would say first I should be held responsible. पहिले त म नै यसको जिम्मेवार हुनुपर्ने हो। I have been a preacher of God's word for 65 years. म 65 वर्ष परमेश्वरको वचन मैले प्रचार गरेँ। So, त्यसले गर्दा I should be condemned first. मलाई पहिले दोषी बनाइनु पर्ने हो। What did you preach? तपाईले के प्रचार गर्नुभयो? What kind of truthful men did you produce?
कस्तो खालको सत्य व्यक्ति तपाईँले बनाउनु You भयो? preached in so many nations. यत्रो देशमा तपाईँले प्रचार गर्नुभयो। How many truthful leaders rose up? कति सत्य अगुवाहरू त्यहाँबाट खडा भए? How many truthful teachers came here to places of prominence? कतिवटा सत्य अगुवाहरू आए त्यो जग्गाबाट। You know, first of all, पहिले Christians deserve judgment ईसाईहरूले चाहिँ न्याय पाउनु पर्ने हो। because किनभने there's so much hypocrisy. यति बेसी पाखण्डीपना छ हामी। You know, you're involved in show business. हामी त देखावटको कुराहरूमा छौँ। Sunday morning, रविबार put on your best clothes आफ्नो वस्त्र लगाऊ and your borrowed gold. अनि कसैलाई मागेको सुनहरू लिएर आऊ लगाऊ। Recently, my wife asked the bride, हालैमा मेरो पत्नीले एउटा बेहुलीलाई सोधे, "Oh, you've got big gold bangles." तिम्रोमा त यति बेसी सुन रहेछ? Oh, she said, "My relatives lent it to me." मेरो आफन्तले मलाई दिएको, त्यसरी भने। So, you come to marriage with show. विवाहमा चाहिँ तपाईँ एउटा देखावटी बनेर आउनुहुन्छ। Not even the gold you wear is your own. तपाईँले लगाएको सुन पनि तपाईँको होइन। Of course, the bridegroom never gives you gold. He takes your gold. फेरि बेहुलाले त सुन दिने कुरा आएन, उसले त उल्टा सुन लगेर जान्छ तपाईँको। He gets the dowry उसले दाइजो लिन्छ and then he comes with his Mangala Sutra अनि त्यो मङ्गलसूत्र लिएर and आउँछ struggles to fix it. अनि त्यो तपाईँमा लगाइदिन एकदम साह्रो पर्छ होला। And these fellows will be taking picture. अनि सबैले फोटो खिचिरहेको हुन्छ। Hear about the pound? हो यत्रो 70 किलोको What a Mangala Sutra. कस्तो दामी मङ्गलसूत्र। Whose money is it? कसको पैसा हो त्यो? Stolen money. चोरेको पैसा, Taken from the father-in-law. ससुराबाट लिएको दाइजोमा पैसा, त्यसले Here you should put Tiruttu Payat. ऊ त चोर हो, Periya Mangala Sutra Kattital. पुरा पैसा पाउँछु भनेर चाहिँ मङ्गलसूत्र लगाइदिएको। You see, that's what the paper must say. त्यो खातामा त त्यसरी लेख्नु पर्ने हो। Tiruttu Dadi Kalai. चतुर मोटो गोरु जस्तै। எங்கேயோ பிடித்து கொண்டு வந்தாங்க. यसलाई चाहिँ कहाँबाट लिएर आएको? No, they don't speak the truth. उनीहरूले सत्य यसरी बोल्दैनन्। What a charming couple. कति मिलेको जोडी। Oh, how beautiful the bride is. बेहुली कति राम्री देखेको। And how fat the bridegroom is. कति यो बेहुला चाहिँ मोटे, With a big football in front. भुँडीमा यत्रो लाते भूखण्ड बोकेको जस्तै। My dear people, मेरो प्यारा मित्रहरू, everything falls. सबै कुरा झरेर जान्छ। And God says, परमेश्वर भन्नुहुन्छ, my name is blasphemed मेरो नाम चाहिँ खिल्ली गरिएको छ amongst the Gentiles. अन्य जातिहरूको अघि। My dear friend, मेरो मित्रहरू, I wouldn't want to live 1 minute if the name of Jesus is blasphemed because of me. मैले गर्दा अगर यीशुको नाम चाहिँ अपमानित हुन्छ भने चाहिँ म त्यस्तो जीवन चाहिँ 1 मिनेट पनि जिउन चाहन्न। Let us pray. प्रार्थना गरौँ।